प्रार्थना भन्ने विषयमा मत्तीको पुस्तक छ अध्यायबाट लिएर आएको छु। मत्तीको पुस्तक छ अध्याय एक पददेखि हामी तेह्र पदसम्म हामी हेर्नेछौँ। तपाईँहरू कसैले पाउनु भएको छ भने प्लस सय पढिदिनुहोस्। होइन, एकदेखि तेह्रसम्म, तेह्रदेखि होइन, एकदेखि तेह्रसम्म है। होसियार वर्ष तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कायम गर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैन। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु पुरै नबजाऊ, जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ दिँदछौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहो, किनकि तिमीहरू सभा घरहरूमा र सडकहरूका गुनामा मानिसहरूले देखुन् भने खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पसेर र ढोका खोलेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्तो व्यर्थै नगरौ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्तो नहौ, किनभने पिता तिनीहरूले उहाँसँग मात्रभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा। आमेन। प्रभुलाई धन्यवाद, अनि बिजू बहिनीलाई धन्यवाद, प्रभुले आशिष दिनुभएकोस् सबैको दास छोरीलाई। अनि यसरी नै यहाँनिर भनेको छ गुप्त दान र प्रार्थना है शीर्षकमा, होसियारी वर्ष तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्यहरू नगर। हामीलाई प्रष्ट यहाँ भनिएको छ, अनि परमेश्वरको वचन हामीले धेरै ठाउँमा पढ्यौँ भने, अनि कतिचोटि हामीले यो संसारमा हेऱ्यौँ भने चाहिँ मानिसहरूले देखाउनको लागि धर्म कर्महरू गरिरहेका छन् है। अब बिहानै पूजाहरू गर्छन्, अनि बिहानै अरू नै चिजहरू गरिरहेका हुन्छन्, अनि कसैलाई दानहरू पनि दिइरहेका हुन्छन्। तर त्यो कुराहरू चाहिँ परमेश्वरको वचनले यहाँ प्रष्ट भनेको छ, त्यो कुराहरू चाहिँ भेट्ने हो है। तर आज तपाईँले र मैले चाहिँ अघि नै मैले आराधनामा पनि भन्दै थिएँ, तपाईँले र मैले चाहिँ कस्तो आराधना दिँदैछौँ है, कस्तो तपाईँले र मैले प्रार्थना गर्दैछौँ, कस्तो तपाईँले र मैले प्रभुको दासहरूलाई दिँदैछौँ, त्यो कुराहरू चाहिँ महत्त्वपूर्ण छ श्रीमण्डली। अनि यहाँनिर भनेको छ होसियारी वर्ष तिमीहरू मानिसहरूलाई देखाउनलाई होइन धर्म कार्यहरू नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैन है। आज यो वचन हामीले हेऱ्यौँ भने हामीले कतिचोटि धर्महरू गर्छौँ, कार्यहरू गरिरहेको हुन्छौँ, तर पिता मानिसहरूलाई देखाउनको लागि गरेको हो भने चाहिँ त्यो इनाम चाहिँ तपाईँले र मैले पाउने रहेन रहेछ है। अनि त्यो इनाम चाहिँ आज अरू नै कुराहरूको लागि रहेछ। अनि यस कारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु पुरै नबजाओ, जस्तो पाखण्डीहरूले सभा घरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्छन् है। अनि आज हामीले देखेको छौँ नि त्यो मन्दिरतिर जाँदाखेरि चाहिँ कतिजनाहरूले चाहिँ पैसाहरू चढाइरहेको हुन्छ, केराहरू चढाइरहेको हुन्छ, अनि बाहिर अब हामी नेहार बस्ने बसेका छौँ, अनि बाहिरतिर उनीहरूले चाहिँ त्यो टपरामा यति राखेर कस्तो मिठो मिठो खानेकुराहरू दिन्छन् है। त्यो बाख्रामा म बस्थेँ, अनि त्यहाँनिर त्यस्तो कुराहरू दिन्थे, अनि मलाई लाग्छ कुनै गरिबलाई दिएको भए पनि यो खान्थ्यो होला नि जस्तो लाग्छ। धेरै प्रकारका कुराहरू त्यहाँ हुन्थे है। अनि त्यस्तै परमेश्वरले चाहिँ यहाँनिर उनीहरूले चाहिँ मानिसहरूलाई प्रशंसा अनि मानिसहरूलाई खुसी पार्नुलाई अनि त्यो कुराहरू गर्छन्, तर तपाईँले र मैले चाहिँ साँचो परमेश्वरलाई प्रशंसा गर्नुपर्दछ। हामी साँचो परमेश्वरलाई हामी स्वीकार गर्नुपर्दछ,
अनि यो वचनमा त्यही भनेको छ भनेर यहाँले प्रश्न पारेको छ अनि यहाँनेरि हामी अलि अलि तल गए भने साच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूले आफ्नो इनाम पाइसकेका छन् तर जब तिमीहरू दान दिन्छौ तिम्रो दाहिने हातले के गरिरहेको छ देब्रे हातले थाहा नपाओस् आमेन आज हाम्रो यो दाहिने हातले हामीले परमेश्वरको दासहरूलाई दिन्छौँ भने चाहिँ अनि देब्रे हातले थाहा नपाओस् भनेर भन्दछ अनि यहाँनिर तपाईँले र मैले चाहिँ आज प्रार्थना गर्दा पनि हामीले कतिचोटि आशिषहरू पाएका हुन्छौँ है कतिचोटि हामीले नथा पाउने तरिकाले आशिषहरू पाएका हुन्छौँ है आज म तपाईँहरूलाई भन्दछु कतिचोटि हाम्रो जीवनमा धेरै दुःखका क्षणहरू आउँछन् कतिचोटि हाम्रो जीवनमा आपतका कुराहरू आउँछन् विपदका कुराहरू आउँछन् तर त्यो कुराहरूबाट हामी प्रभुलाई गहिरो तालले गर्नु भने हाम्रो जीवनमा आशिषहरू आउँछ है तर हामी यस्तै हो जिन्दगी जति गरे पनि हुँदैन भनेर तपाईँले र मैले सोच्छौँ भने चाहिँ त्यो कुराबाट आशिष नआएको हामीले थाहा पाउँछौँ तर यहाँ परमेश्वरको वचनले भने जस्तै आज तपाईँले र मैले चाहिँ जब प्रभुलाई हेर्नु दिने कुरा मात्रै भनेको होइन यहाँ रुपियाँ पैसा मात्रै भनेको होइन यो गाउँ गाउँतिर चाहिँ के गर्छन् भने विश्वासीहरू चर्चामा भ्याएन भने चाहिँ भेटेर दशौँ दिएर पठाउँछन् अर्को व्यक्तिलाई है हाम्रो गाउँतिर त्यस्तो चलाउनु थियो अनि मैले भन्थेँ उसको भेटेर दशौँ चाहिँ कसरी ग्रहण योग्य हुन्छ त ऊ चर्चमा आइसकेपछि होइन अनि तपाईँले र मैले चाहिँ त्यस्तो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन श्रीमानले तपाईँले र मैले चाहिँ परमेश्वरलाई दिन्छौँ भने हामीले आफ्नो समय पनि प्रभुलाई दिनुपर्दछ आफ्नो जीवन पनि प्रभुलाई दिनुपर्दछ आफ्नो बच्चाहरूलाई पनि प्रभुको आज्ञामा हामीले लानुपर्दछ र मात्रै हाम्रो परिवारमा आशिष आउँदछ है आज हामी कतिचोटि चाहिँ हामी यति पुरानो विश्वासी हुन्छौँ तर हाम्रो जीवन चाहिँ परिवर्तन भएको मैले देख्दिनँ जीवन परिवर्तन भएको मैले कहिले देख्दिनँ हिजोको जीवन मेरो हेऱ्यो भने तर अहिले म आफै म मूल्याङ्कन गर्छु म कति धेरै प्रभु तपाईँको अगाडि चाहिँ म कस्तो छु भनेर मैले जाँच्ने गर्छु बेला बेलामा पहिले चाहिँ तपाईँलाई मैले भन्दाखेरि यहाँनिर भने जस्तै पाखण्डीहरू जस्तो म थिएँ है मैले प्रार्थना पनि गर्थेँ म मजैदेखि प्रार्थना गर्न एकदमै कडा हो है तर मेरो जीवनमा चाहिँ रिस राग घमण्ड असत्य कुराहरू मेरो जीवनमा धेरै थिए श्रीमानले तपाईँलाई म अरूको उदाहरण दिन्छ मेरो आफ्नो उदाहरण दिन्छु मलाई रिस एकदमै उठ्थ्यो अहिले पनि मलाई केही न केही रिस उठ्छ तपाईँलाई मैले यहाँ भन्दाखेरि तपाईँले आफैले इभ्यालुएसन गरिदिन सक्नुभयो होला है तर पहिलेको तुलना भन्दा मेरो रिस चाहिँ अहिले धेरै कम छ मैले त्यो भन्न खोजेको मलाई रिसै उठ्दैन चाहिँ मैले भनेको होइन तर म चाहिँ कसरी जीवनमा परिवर्तन हुँदैछु भनेर मैले भन्छु मैले वर्ष वर्षको मैले इभ्यालुएसन गर्छु म कति परिवर्तन भएँ कति मेरो जीवनमा चाहिँ खेलाग्दा कुराहरू छन् मेरो बोलीमा खेलाग्दा कुराहरू छन् म कसरी सुधार गरौँ मैले भन्ने गर्छु पहिले तपाईँहरूलाई कतिजनाले पहिले मलाई देख्नुभएको होला म धेरै रिसा थिएँ म धेरै झगडा गर्थेँ हाम्रो परिवारमा पनि धेरै झगडाहरू आउँथ्यो असत्य कुराहरू आउँथ्यो किनभने हाम्रो त्यो कुराहरू चाहिँ कसरी आउँदो रहेछ भने हाम्रो जीवनमा आर्थिक सङ्कट आउँदाखेरि यो कुराहरू आउँछ त्रिपल्ली तर जब म यो दिनहरूमा प्रभुमा गहिरो तालले लागेँ त्यो बेला पनि म प्रार्थना गर्दै थिएँ एउटा पाखण्डी जस्तो म रहेछु है अनि यहाँनिर भनेको छ यहाँनिर म तपाईँलाई अलिकति तल गएर म प्रश्न पार्न चाहन्छु पाँचमा जब तिमीहरू प्रार्थना गर्दछौ तब पाखण्डीहरू जस्तो नहो किनकि तिमीहरू सभा घरहरूमा र सडकहरूमा कुनामा मानिसहरूले देखुन् भने खडा भएर प्रार्थना गर्ने मन गर्दछन् साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूले आफ्नो इनाम पाइसकेका छन् तर तिमी जब प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा बसेर अनि ढोका थुनेर गुप्तमा हुनुहुने पितालाई देख्ने गरी प्रार्थना गर भन्ने भनिन्छ है अनि तपाईँ र मैले चाहिँ भित्री कोठामा गरेको प्रार्थना चाहिँ आज गहिरो हुन्छ त्रिमण्डली भित्री कोठामा तपाईँले सङ्कटको बेला प्रार्थना गर्नुभयो भने चाहिँ तपाईँमा त्यो असम्भव कुराहरू सम्भव हुन्छ त्रिमण्डली आज मैले यो दिनहरूमा हाम्रो परिवारमा ठुलो दुःखको क्षण हामीमा भोगिरहेका छौँ हाम्रो आफन्तले सबैले तर अहिले हामीलाई आशा लागेको छ मेरो दाई मृत्युको मुखबाट फर्किनु भयो त्यो बेला मैले कतिचोटि यो मण्डलीमा आएर मैले प्रार्थना गरेँ कतिचोटि प्रभुलाई मैले भनेँ प्रभु
मेरो भाइलाई म कहिले गुमाउन चाहन्न। उले जे जस्तो गर्यो प्रभुलाई पाएर मेरो दाइ चाहिँ बाइबल कलेज पढेको 9 महिना तालिम गरेको व्यक्ति हो। हेर्नुस् आज म तपाईलाई चुनौती दिन चाहन्छु। परमेश्वरलाई त्यागेपछि उसको जीवनमा ठूलो संकटहरु आइपर्यो। हेर्नुस् है आज हामीले धेरै छोटी क्षमा माग्यो, धेरै छोटी प्रभुको समीपमा म गए यो दिनहरुमा। यो दिनहरुमा मैले काम नगरेको एक महिना जति हुन लाग्यो। मेरो दाइलाई राखेको आज ठ्याक्कै भ्यान्टिलेटर बसेको एक महिना भयो प्रिमेटर है। तर प्रभुलाई म एकदमै धन्यवाद दिन्छु किनभने प्रभुले मेरो दाइलाई जे गर्नुहुन्छ उहाँको कामको लागि गर्दै दिनुहुन्छ। आज उसको उसले उसको लागि मैले धेरै व्यक्तिहरूमा प्रार्थना राख्दाखेरि ऊ कसरी व्यवसायी भएको कुराहरू उहाँ विदेशमा बस्ने व्यक्तिहरूले थाहा पाउनु भयो। हेर्नुहोस् आज तपाईँले कसरी जीवन जिनुभएको छ, तपाईँले हामीले नदेखे पनि हामीले तपाईँको लागि प्रार्थना गऱ्यौँ भने तपाईँ कुन बाटोमा हिँड्नु भएको छ त्यो कुराहरू थाहा हुँदो रहेछ। मैले यो भन्न खोजेको तपाईँलाई यो मात्रै मैले दिन खोजेको। हाम्रो जीवनमा हाम्रो जीवनमा एकदमै शक्ति छ हेर्नुहोस् है। हाम्रो बोलीमा एकदम शक्ति छ। मेरो परिवार हाम्रो दाइको परिवार मैले हेर्थेँ। उनीहरू बिहे गरेका धेरै वर्ष भयो तर उनीहरू बुढाबुढी एकछिन पनि नमिल्ने अशुद्ध कुराहरू धेरैहरू निस्किन्थे मुखबाट। मैले त्यो बोलीहरू अहिले जस्तो लाग्छ मलाई तर त्यस्तो कुराहरूबाट हामी बोल्न पनि हामी होसियारी हौँ प्रेमले हामी होसियारी हौँ। तपाईँलाई त्यो दिनहरू यहाँ वचनमा भनेर चाहिँ होसियारी बस्छ। हामी चाहिँ होसियारी बस्नुपर्ने रहेछ। हाम्रो हरेक बोलीहरूमा होसियारी राख्नुपर्ने रहेछ। तर त्यो दिन एक दिन आउने रहेछ। हेर्नुहोस् तपाईँलाई मैले त्यही भन्न खोजेको आज हामीले चाहिँ भित्री कोठाबाट गरेको प्रार्थना चाहिँ प्रभुले सुन्नुहुँदो रहेछ। अहिले मेरो भाउजू धेरै प्रभुमा समर्पित हुनुभएको छ धेरै नै है। तर उहाँलाई हामीले पटक बक्तिसमा लिनु तपाईँ प्रभु अगाडि बढ्नु भन्दाखेरि परमेश्वरले मलाई देखाउनु भयो त्यो भनेको तिम्रो बाजुमा स्वार्थको म प्रति प्रेम। हेर्नुहोस् हाम्रो प्रभु कहिले स्वार्थ चाहनुहुन्न। हेर्नुहोस् मैले तपाईँलाई प्रष्ट भन्दछु हाम्रो परमेश्वर कहिले स्वार्थी जीवन जिएको चाहनुहुन्न। प्रभुले तपाईँलाई तपाईँहरूलाई थाहा होला कतिचोटि तपाईँहरू बिरामी हुँदाखेरि चाहिँ धेरैचोटि प्रभुलाई पुकार्नुहुन्छ, धेरैचोटि बाइबल पढ्नुहुन्छ, धेरैचोटि प्रार्थना गर्नुहुन्छ, धेरैचोटि अगुवाहरूको खोजी पनि गर्नुहुन्छ। तर पनि तपाईँको जीवनमा तपाईँमा प्रशस्त छ, तपाईँमा प्रशस्त त सबै कुरा छ, कामहरू छ, के भन्छ अरे बिरामी हुनुहुन्न त्यो बेला प्रभुलाई तपाईँ अलिकति टाढै जानुहुन्छ। तर प्रभुले त्यस्तो चाहनुहुन्न। हामी दिन प्रतिदिन परमेश्वरमा भरेको उहाँ हेर्न चाहनुहुन्छ। दिन प्रतिदिन तपाईँ र मेरो जीवन परिवर्तन भएको उहाँ हेर्न चाहनुहुन्छ। अनि यहाँनिर वचनमा त्यही भएको छ भित्री कोठामा गएर प्रार्थना गर तैँले अरूलाई भन्न नसकेका गुप्तका कुराहरू म सुन्नेछु अनि पितालाई प्रार्थना गर र गुप्तमा देख्नु हुने पिता तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ र प्रार्थना गर्दा अन्य जातिहरू जस्तो व्यर्थमा नबर्बर रहला है। कतिचोटि हामी प्रार्थना गर्दाखेरि हाम्रो पापहरूलाई स्वीकार गर्दैनौँ। मैले केही गल्ती गरेको छैन जस्तो गर्छौँ तर त्यो होइन प्रेमले। हामीले प्रार्थना गर्दाखेरि हामीले बच्चाहरूलाई असुद्ध कुराहरू भनेर पाप गरिरहेका हुन्छौँ, आफ्नो श्रीमानलाई नराम्रो कुराहरू सोचेर हामीले पाप गरिरहेका हुन्छौँ। तर प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो परिवारको पापहरू स्वीकार्नु पर्दछ, परिवारको पापहरू तपाईँले लिनुपर्दछ अनि मात्रै तपाईँले प्रार्थना गर्नुभयो भने सिधै स्वर्गमा डर स्वर्गमा सोच्नुहुन्छ है। हामीले पल पलमा हामीले चुकिरहेका हुन्छौँ, पल पलमा हामी रिसाइरहेका हुन्छौँ, पल पलमा हामीले नराम्रा कुराहरू बोलिरहेका हुन्छौँ। तर हामीले प्रार्थनामा जानुभन्दा अगाडि चाहिँ यो कुराहरू हामीले स्वीकार गर्नुपर्ने रहेछ। अनि यहाँनिर अलिकति तलमा जाँदछु धेरै शब्दमा बोल्दा तिमीहरूले सुन्याइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन् यसकारण तिनीहरू जस्ता नहौ किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै नै प्रभुले तपाईँको प्रार्थना सुनिसक्नु भएको छ। तपाईँले भन्नुभन्दा अगाडि नै प्रभुले तपाईँको समस्याहरू उहाँले सुनिसक्नु भएको छ। हेर्नुहोस् है अनि हामीले प्रार्थना गर्दाखेरि हामी कतिजनाले भन्छन् अस्ति मलाई
एकजना दिदीले भन्नुभयो है उहाँले ठ्याक्कै फोन गर्नुभयो मलाई त्यही बेला मलाई टोइलेट लाग्यो अनि म टोइलेटमा गएँ है टोइलेटबाट मैले प्रार्थना गरेँ उहाँले भन्नुभयो कुरामा तपाईँ कहाँ बस्नु भएको छ भिडियो कल गर्नु भने मैले भिडियो कल गर्न सक्छु किनभने प्रार्थना भनेको हामीले जस्तो परिस्थितिमा भए पनि प्रभुलाई पुकार्न सक्छौँ श्रीमती जस्तो परिस्थितिमा भए पनि हेर्नुहोस् हामी तपाईँलाई म अलिकति वचनको परमेश्वरको चेलाहरूको विषयमा म भन्छु दानियलले कहाँ प्रार्थना गरेका थिए तपाईँलाई थाहा छ कतिजनालाई थाहा छ भन्नु त परमेश्वरको चेला दानियलले कुन ठाउँमा बसेर प्रार्थना गरेका थिए घरको चोटाको झ्यालनेरी पनि अनि हामीले हेऱ्यौँ भने के भन्छ अरे दानियलले अनि अरू प्रभुका चेलाहरूले कतिजनाले माछाको पेटमा बसेर पनि प्रार्थना गरेका छन् पावलको कुरा हेरौँ हामीले जेल खानामा बसेर उनले प्रार्थना गरेको थियो हो कि होइन पावल एउटा साधारण व्यक्ति थिए पावल एउटा होइन एउटा सिंहको खोरमा अनि कतिजनाहरूलाई चाहिँ त्यहाँनिर मानिसहरूले परीक्षा गरेको छ तिमी यो भुङ्रोमा पस्यो भने पनि उसले के भन्छ अरे प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ त्यहाँनिर प्रभुको चेलाहरूले पावल दानियलको जीवन हेऱ्यौँ भने हामीले त्यस्तो कुराहरू पाउँछौँ अनि अर्को पनि छ परमेश्वरको चेला यौहन्नाले यौहन्नाको कुराहरू हामीले हेऱ्यौँ भने यौहन्नाले चाहिँ माछाको पेटभित्र बसेर पनि यौहन्नाले प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ हेर्नुहोस् आज तपाईँले र मैले प्रार्थना गर्नुको लागि कुनै घुँडा टेक्नु पर्दैन फेरि मलाई कुनै तपाईँले र मैले प्रार्थना गर्नुको लागि कुनै हल चाहिँदैन तर तपाईँले र मैले प्रार्थना गर्नुको लागि हामीले जस्तो परिस्थितिमा भए पनि उहाँलाई पुकार्न सक्छौँ हेर्नुहोस् यहाँनिर अरू कुरामा तपाईँलाई कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर हेर्नुहोस् यहाँनिर प्रार्थनाको विषयमा यहाँ सिकाएको छ बाइबलमा अस्ति हामीले उहाँ रामबहादुर भाइलाई यहाँ आएपछि हामीले प्रार्थना गर्यौँ उहाँलाई मैले अलिकति कुरा चाहिँ एकदमै चुनौतीपूर्ण कुरा भयो तपाईँ निको हुनु मात्रै ठुलो कुरा होइन भाइ तपाईँलाई झाँक्रीले पनि निको पार्दछ धेरै मानिसहरू झाँक्रीबाट पनि निको भएका छन् तर तपाईँ निको हुनु मात्रै ठुलो कुरा होइन तपाईँ जिउने चाहिँ ठुलो कुरा हो हामी चर्च आउनु मात्रै ठुलो कुरा होइन प्रिय मण्डली तपाईँ र म चाहिँ जिउनु ठुलो कुरा छ यो यो घडीमा तपाईँले र मैले चाहिँ प्रभुको अगाडि समर्पित हुनु ठुलो कुरा छ चर्च आउँदै हामी विश्वासी हुन्छौँ यो कुरा तपाईँले विचार गर्नुहोस् बुझ्नुभएन तपाईँ चर्च आउँदै तपाईँ विश्वासी हुनुहुन्न तपाईँ निको हुँदै प्रभुले भन्नुभएको छ एकचोटि मलाई जाँच तलाई म निको पार्नेछु आमेन धेरैचोटि प्रभुलाई हामी जान्छौँ धेरैचोटि प्रभुलाई तपाईँले र मैले परीक्षामा पार्छु तर प्रभुले त्यो परीक्षाबाट हामीलाई विजय दिनुहुन्छ आज हामी धेरैचोटि विजय भएका छौँ उहाँलाई हामीले यही कुराहरू सिकायौँ साँच्चै नै प्रभुले उहाँलाई छुटकारा दिनुभयो मैले उहाँलाई त्यो बेला भन्दै थिएँ तपाईँलाई यो संसारमा रहन्जेलसम्म मृत्युले नछोडुन्जेलसम्म तपाईँले उहाँको आराधना गर्नुपर्दछ अहिले त हाम्रो आफन्तहरूले भन्छन् चर्च जाऊ निको हुन्छ भोलि निको भइसकेपछि किन चर्च जाँदैन भन्छन् त्यो कुरामा हामी लाग्नु हुँदैन संसारको धन सम्पत्तिमा हामी लोभिनु हुँदैन प्रिय मण्डली केवल तपाईँको सम्पत्ति भनेको स्वर्गमा छ धन सम्पत्ति भनेको स्वर्गबाट प्रभुले दिनुहुन्छ तपाईँ आज्ञाकारी हामी त्यो यहाँनिर हामी हेऱ्यौँ भने हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाम पवित्र होस् है तपाईँको राज्य आओस् तपाईँको इच्छा स्वर्गमा जसरी यस पृथ्वीमा पुऱ्याओस् हो आज यो वचनले हामी धेरैजनालाई छुन्छ हाम्रो रामबहादुर भाइ नयाँ हुनुहुन्छ उहाँको जीवनमा पनि यो वचनले छुन्छ किनकि स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस् भनेर यहाँ भनिएको छ आज तपाईँ र मेरो जीवन छ हामी जस्तो छौँ त्यस्तै प्रभुको सामु आउनु पर्दछ हामीलाई आज हाम्रो दैनिकी भोजन उहाँले दिनुहुन्छ हेर्नु त हाम्रो परमेश्वर कति दयालु हुनुहुन्छ तपाईँलाई मलाई उहाँले दैनिकी भोजन दिनुहुन्छ र हाम्रो अपराधहरू सबै क्षमा गर्नुहुन्छ जसरी हामीले आफ्ना अपराधहरूलाई पनि क्षमा गर्नुपर्दछ तपाईँले र मैले कतिजना हामी क्षमा दिन सक्छौँ
कति जनालाई तपाईले र मैले प्रेम गर्न सकेको हुँदैन तर यो वचन हामीले हेरि भने हामी 1% पनि परमेश्वरको वचन अगाडि छैन तर हामीले क्षमा दिनु पर्दछ कति जनाले क्षमा दिन्छन् ओठ्री मात्रै हाम्रो गुरुबाले भन्नुहुन्छ इन्द्रले क्षमा दिएको त हृदयबाट होइन भन्नुहुन्छ है तर उहाँले चाहिँ क्षमा दिनु भयो भने भित्री हृदयबाट दिनु हुन्छ अनि उहाँले फोन गरेर पनि त्यो व्यक्तिहरूलाई चाहिँ अनन्द हुन्छ उत्साह दिनुहुन्छ है तर यस्ता व्यक्तिहरू चाहिँ मैले थोरै मात्र भेटेका छु अगुवाहरूमा पनि अनि मैले पनि घरि घरि उहाँलाई भन्ने गर्छु तपाईले उनीहरू जस्तो मैले ओठ्ने मात्रै क्षमा दिदिनँ नि इन्द्रले भित्री हृदयबाट दिन्छु भन्नुहुन्छ हो भित्री हृदयबाट दिने व्यक्तिको क्षमा चाहिँ प्रेमको भावनाहरू हुन्छ त्यसमा त्यसमा उत्साहको भावनाहरू हुन्छ ऊ रिसाए तापनि उसलाई फोन गरेर उत्साह दिने कुराहरू हुन्छ बोलाउने कुराहरू हुन्छ केही भोजन भयो भने केही कार्यक्रम भयो भने आज तपाईँ र मेरो क्षमा चाहिँ त्यस्तै हुनुपर्दछ प्रेमले हामीलाई परीक्षामा पढ्न नदिनुहोस् तर दुष्टहरूबाट हामीलाई छुटाउनुहोस् है किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँको आज तपाईँले र मैले चाहिँ परीक्षाहरूबाट हामीलाई प्रभुले छुटाउनुहुन्छ दुष्टहरूबाट तपाईँलाई र मलाई प्रभुले बचाउनुहुन्छ उहाँकै महिमाको लागि हो है आज हामी तपाईँलाई मैले यहाँनिर प्रभुको प्रार्थना अनि प्रभुले दोस्रो आगमन नहुँदैसम्म प्रभुले इच्छा गरेको दिन प्रतिदिन रोटीहरू भाजेका कुराहरू अनि मार्गदर्शन र पाप परीक्षामाथि विजय भएका कुराहरू हामीले पाउँछौँ श्रीमण्डलीले यो मतीको पुस्तकलाई हामीले हेऱ्यौँ भने यो कुराहरू हामीले पाउँछौँ भने याकुब 5 तपाईँ 13-16 हेर्नुहोस् त्यहाँ चाहिँ बिरामीहरूको निम्ति प्रार्थना बिरामीहरूको लागि तपाईँलाई अहिले मैले मण्डली परिवार हिजो मलाई एकजना दाइले भन्नुभयो क्यानाडादेखि तपाईँको मण्डली परिवारलाई पनि भन्नुहोस् दाइको लागि बिरामीको लागि प्रार्थना तपाईँले र मैले कतिचोटि बिरामीको लागि प्रार्थना गर्छौँ त्यो सुन्ने हुन्छ बिरामी तपाईँले र मैले प्रार्थना गर्दाखेरि आज कति मानिसहरू सुनेको भएका छन् आज त्यो कुराहरू हामी पाउँछौँ अनि यहाँनिर हामीले तपाईँहरू कसरी पाउनुभएको गरिदिनुहोस् याकुबको पुस्तक 5:13-16 हामी हेर्छौँ याकुबको पुस्तक तपाईँ यो नेपालमा हुनुहुन्छ यो गुन्डु मगर गाउँमा हुनुहुन्छ तर तपाईँले कुनै तपाईँको मोबाइलहरू छ भने लाइभ भोइसमा तपाईँले प्रार्थना गरेर हाल्नुहोस् किनकि कुना काप्चामा हुने व्यक्तिहरू सुनेर तपाईँको प्रार्थनाले उनीहरू निको हुन्छन् आमेन आज यहाँनिर त्यही भनेको छ विश्वासको प्रार्थनाले बिरामी निको हुनेछ के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ त्यसले प्रार्थना गरोस् आज हेर्नुहोस् हामी नेपालीहरू कस्तो छौँ कसैलाई दुःख पऱ्यो भने हामी हाँसेर बस्छौँ त्यो होइन प्रभुको जनहरूले त्यो भन्दैन यहाँनिर वचनमा हामीलाई प्रश्न बनेको छ कसैले कष्ट भोगिरहेको छ भने तिमीहरूले त्यसको लागि प्रार्थना गर त्यसको लागि तिमीहरूले पुकार अनि प्रभुले जवाब दिनुहुनेछ हेर्नुहोस् यहाँले त्यही भनिरहेको छ कष्ट भोगिरहेको छ भने त्यसले प्रार्थना गरोस् के तिमीहरू कोही आनन्दित छ भने त्यसले प्रशंसाको भजन गाओस् आज हेर्नुहोस् तपाईँहरू कोही दुःखमा कष्टमा परेको व्यक्तिहरूको अगाडि गएर तपाईँले वचनबाट अनि तपाईँले प्रभुको भजनबाट गाएर उनीहरूलाई उत्साह दिनुभयो भने केही क्षण भए पनि उनीहरू त्यो आँसुलाई पुछेर तपाईँसँग मुस्कुराउनेछ तपाईँसँगै उनीहरू मुस्कुराउनेछ तर त्यो दुःखको घडी हामी चाहिँ पुग्नु पर्ने रहेछ है यहाँनिर त्यही भन्दछ भजनमा त्यस कोही आनन्दी छ भने त्यसले प्रशंसाको भजन गाओस् के तिमीहरूमध्ये कोही बिरामी छ त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस् र तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर प्रार्थना गरोस् आज हामी कतिचोटि हामी आफै प्रार्थना गर्छौँ हामी आफै पनि निको हुन चाहन्छौँ तर तपाईँले मण्डली यहाँ के भनेको छ वचनमा मण्डलीका अगुवाहरूलाई पनि तपाईँले जानकारी गराउनु पर्ने रहेछ र मात्रै तपाईँ बिरामी भएको कुराहरू हामीलाई जानकारी हुन्छ
अनि तपाईको लागि विशेष प्रार्थना भन्दछ भनेर यहाँ भनेको छ हैन तर हामीले यो कुरा भन्दैनौं हामी कति चोटी विशेषले घरमै भेट्न जान्छ हामी पाउँदैनौं तर हामीले सुन्छौं चाहिँ बिरामी भएको छ तर त्यो होइन प्रिय मण्डली तपाईहरुले अनि कति जनाले भन्ने गर्छन् मलाई मेरो पास्टर अगुवाहरु आएन भेट्न म बिरामी हुँदाखेरि त्यो क्वेशनहरु हाम्रो मनमा निस्किन्छ प्रिय मण्डली तर त्यो चाहिँ निकाल्नु हामीले ठूलो कुरा हो ठूलो पाप हो किनभने तपाईले जानकारी नगरेकोले हामीलाई कसरी थाहा हुन्छ तपाई बिरामी मेरो दाई बिरामी भएको मैले नभनिकन तपाईलाई थाहा हुँदैन थियो त्यस आज मेरो दाईको दाईको लागि प्रार्थना यो विश्वभरिबाट नै भएको छ मेरो मोबाइलमा हेर्नु भयो भने प्रार्थना मात्रै भइसकेपछि आएका छन् तर त्यही भ्वाइस लगेर मैले मेरो दाईको भेटमा मैले सुनाइदिन्छु त्यही भ्वाइसहरू लगेर मेरो दाईलाई मैले सुनाएर प्रार्थना गर्दैछु हेर्नुहोस् आज प्रार्थनामा कति धेरै शक्ति रहेछ प्रेमले तपाईँ फुर्सदको समयमा त्यतिकै कुरा गरेर नबस्नुहोस् म तपाईँलाई भन्न चाहन्छु तपाईँ प्रार्थना गर्नुहोस् पनि तपाईँले सुन्नुभएको छ यो विषयहरू अघि पनि हाम्रो गुरुबाले भन्नुभयो हाम्रो जेम्स भाइ सावित्री दिदी हाम्रो योगेन्द्र दाइ भेन्टिलेटरमा हुनुहुन्छ तपाईँ त्यत्तिकै अरूसँग कुरा गरेर बस्नुहुन्छ साथ एक मिनट तपाईँ पसलमा हुनुहुन्छ भने पनि प्रार्थना गर्नुहोस् एक मिनट तपाईँ काममा हुनुहुन्छ भने पनि प्रार्थना गर्नुहोस् म त्यो दाइको लागि चाहिँ यसरी पुकार्दछु प्रभु त्यो छोराको लागि म पुकार्दछु त्यो छोरीको लागि म पुकार्दछु भन्नुहोस् त्यो प्रार्थना तपाईँले एक दिन तपाईँले सुन्नुहुनेछ एक दिन तपाईँले गरेको प्रार्थना चाहिँ त्यो व्यक्तिले जीवन पाउँदछ यो वचनमा त्यही भनेको छ हेर्नुहोस् मलाई यो सोह्र पद एकदमै मनपर्छ जुन बेला पनि मैले भन्ने गर्छु यस कारण तिमीहरू एउटाले अर्कासँग आफ्ना पापहरू स्वीकार गर तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर धार्मिक मानिसको प्रार्थना चाहिँ प्रभुसँग शक्तिशाली हुन्छ भनेको छ हेर्नुहोस् तपाईँ र म चाहिँ आज धार्मिक मानिस छ तपाईँले र मैले गरेको प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुन्छ तपाईँलाई लाग्दछ म केही छैन मेरो लागि केही होइन मैले गरेको प्रार्थना कसले सुन्छ मैले प्रार्थना गर्दा कुन निको हुन्छ त्यसरी नसोच्नुहोस् तपाईँले प्रार्थना गर्दाखेरि धेरै मानिसले निको हुन्छ तपाईँले प्रार्थना गर्दाखेरि धेरै मानिसले उद्धार भक्ति पाउँदछ हेर्नुहोस् आज हामी कतिजना नयाँ छौँ कतिजना हामी धेरै पुरानो छौँ है तर त्यो नयाँ व्यक्तिले गरेको प्रार्थनाले पनि कतिजना व्यक्तिहरू निको हुन्छ तर कतिचोटि हामी पुराना विश्वासले प्रार्थना गर्दा पनि ती व्यक्तिहरू निको हुँदैन कारण के हो तपाईँले प्रभुलाई कस्तो तरिकाले गर्दै हुनुहुन्छ कस्तो तरिकाले प्रभुलाई भन्दै हुनुहुन्छ त्यो कुरामा प्रभाव पर्दछ हाम्रो के भन्छ अरे भाउजूले भन्नुहुन्थ्यो मैले प्रार्थना गर्दाखेरि कतिजनाहरू निको हुन्छ तर मेरै छोरीको लागि मैले प्रार्थना गर्दाखेरि निको भएन यो के हो भनेर उहाँले सोच्नुहुन्थ्यो मलाई पहिला है रुँदै आउँथे उहाँकोमा उहाँले केही नआए पनि अलिअलि प्रार्थना गरिदिनु हुन्थ्यो अरे निको हुन्थ्यो अरे अनि यहाँ हाम्रो लक्ष्मीजीले आउनुभएको छैन धेरै भइसक्यो चर्चमा उहाँले प्रार्थना गर्दाखेरि यहाँ कतिजनाहरू निको हुन्थ्यो अरे क्या अलिअलि भन्दा पनि कि त्यस्तो प्रभुले आज हाम्रो भाइलाई म यो उत्साह दिन चाहन्छु तपाईँले जति आउँछ त्यति प्रार्थना गर्नुहोस् किनकि तपाईँबाट धेरैजना निको हुन चाहन्छ त्यो आज त्यो वचन त्यही भएको छ यहाँनिर बिरामीहरूको निम्ति प्रार्थना तपाईँले र मैले प्रार्थना गर्दाखेरि धेरैजना निको हुन्छ अनि यसरी नै आउनुहोस् अब म अर्को वचनमा पनि जाँदछु पहिलो तिमोती दुईको एक र चार एकदेखि चारसम्म हामी पढ्नेछौँ दुईको एकदेखि चारसम्म पहिलो तिमोती पुस्तक दुईको एकदेखि चारसम्म पहिलो तिमोती दुईको एकदेखि चारसम्म हजुर हजुर मानिसहरूका निम्ति नम्र निवेदन प्रार्थना र मध्यस्थ विन्ती र धन्यवाद चढाउँ राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि ताकि
हामी निर्धक र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौं हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणीय छ सबै मानिसहरूले मुक्ति पाउन र तिनीहरू सत्यको ज्ञानमा आउन भन्ने इच्छा उहाँ गर्नुहुन्छ आमेन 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 अनि चासमा हामीले राजा छतिर हेरौं भने पनि एकदमै राम्रो वचनहरू छ यहाँ सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको मानिसहरूका निम्ति नम्र र निवेदन साथ प्रार्थना गरौँ आज हामीले धेरै बिरामीहरूको लागि नम्र साथ प्रार्थना गरौँ धेरैचोटि हामीले आज हेर्नुहोस् हामी नेपालमा त हामी त्यति धेरै काम गर्दैनौँ बेलुका पनि बिहान पनि है राति पनि तर मलाई एकदमै दुःख लाग्यो हाम्रो के भन्छ अरे यता युएसए अनि उता क्यानाडा अस्ट्रेलियामा भएका विश्वासीहरूले मेरो दाइको लागि उनीहरूले उपवास बसेर प्रार्थना गरिदिनु भयो है म उपवास बसेको छु तपाईँको उहाँ यहाँ आँखा खोलेको कुराहरू उहाँले थाहा पाउने त्यहाँ विदेशबाट मलाई खबर आउने तपाईँको दाइले आँखा खोल्यो तपाईँको दाइले यस्तो चलाएको छ भन्दाखेरि मलाई अचम्मै लाग्थ्यो म आफै पनि छक्क पर्थेँ आज हेर्नुहोस् हामी त राति त कोही पनि काम गर्थ्यौँ हामीले यहाँ नेपालमा तर उहाँहरू त राति पनि काम गर्दै मलाई फोन गर्नुहुन्थ्यो प्रार्थना गरिदिनुहुन्थ्यो प्रार्थना गर्दाखेरि उहाँहरू काममै हुँदाखेरि एक घन्टा प्रार्थना गर्नुहुन्थ्यो काममै बसी बसी है अनि मलाई अचम्मै लाग्थ्यो साँच्चै उहाँहरूले कसरी यो कुराहरू थाहा पाउँदै हुनुहुन्छ त्यो रिपोर्टमा घटेको कुराहरू उहाँहरूले थाहा पाउनुहुन्थ्यो रिपोर्ट खराब थियो अनि मैले उहाँहरूलाई भन्थेँ मेरो दाइको रिपोर्टहरू यस्तो खराब हुँदैछ प्रार्थना गरिदिनुहोस् भनेर भन्दाखेरि अर्को रिपोर्ट आउँदाखेरि उहाँहरूले चाहिँ थाहा पाउनुभएको कुराहरू यति पर्सेन्ट घट्यो भनेर उहाँहरूले भन्नुहुन्थ्यो साँच्चै त्यो रिपोर्ट अर्कोचोटि चेक गर्दा त्यति पर्सेन्ट घटेको हेर्नुहोस् परमेश्वरको जनहरूलाई चाहिँ आज यहाँनिर भनेको छ नम्र निवेदन साथ प्रभुलाई आज्ञा प्रभुलाई आकार र आदर प्रशंसा उहाँलाई गर्यो भने चाहिँ हाम्रो बिन्तीहरू चाहिँ उहाँले सुन्नु हुँदो रहेछ म त्यस कर्ता भएर है अनि कतिचोटि हामीले चाहिँ यहाँनिर तल दुईमा हेऱ्यौँ भने राजाहरू र सबै उच्च पदका पदमा भएकाहरूका निम्ति पनि ताकि तिमीहरू ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ भनेर प्रार्थना गर्नुहोस् कतिचोटि हामीले प्रभुलाई हामीले मुखले त भन्छौँ ओठले त भन्छौँ तर आदरणीय जीवन हामीले जिएन हुँदैन प्रिय मण्डली म आफैलाई पनि म यो कुरामा यो वचनलाई म आफै पनि विचार गर्दछु कतिचोटि हामी आदरणीय जीवन जिएन हुँदैन हामीले आदर गर्ने ठाउँमा हामीले कति तुच्छ व्यवहारले हामीले व्यवहार गरिरहेका छौँ आज प्रभुकी दासहरूलाई पनि हामी कतिचोटि हामीले त्यस्तो कुराहरू गरिरहेका हुन्छौँ तर शान्तिपूर्ण भएर हर प्रकारले है आदरणीय जीवन बिताउन सकौँ भनेर हामीले चाहिँ दिन प्रतिदिन प्रार्थना गर्नुपर्दो रहेछ दिन प्रतिदिन तपाईँले र मैले चाहिँ जीवनमा सुधार ल्याउनु पर्दो रहेछ भनेर यो वचनले भन्दछ हाम्रा मुक्तिदाता परमेश्वर परमेश्वरको दृष्टिमा जो असल र ग्रहणयोग्य छ सबै मानिसहरूले मुक्ति पाउन र तिनीहरू सत्यको ज्ञानमा आउन भन्ने इच्छा प्रभुले चाहनुहुन्छ हामी चाहिँ सबै किसिमले तपाईँले र मैले चाहिँ आदरणीय जीवन जियाएर अनि आदरणीय तरिकाले हाम्रो छोराछोरीहरूले पनि जियोस् आफ्नो श्रीमान पनि आदरणीय तरिकाले प्रभुको अगाडि आओस् भन्ने हामी चाहन्छौँ तर कतिचोटि हाम्रो परिवार देखेर पनि हामीलाई दिक्क लागेर आउँछ हामी खुसी हुने ठाउँ हामी दुःखी हुन्छ तर त्यो होइन प्रिय मण्डली यो वचनमा भनेको छ तपाईँले चाहिँ नम्र भएर निवेदन साथ तपाईँको परिवारले चाहिँ आदरणीय जीवन जियोस् भनेर तपाईँले माग्नुहोस् एकदेखि साँच्चै प्रभुले दिनुहुन्छ हामी एकदेखि साँच्चै प्रभुले यो जीवनहरू दिनुहुन्छ मैले म जहिले पनि म प्रार्थना गर्छु मेरो आफन्तहरूको लागि मेरो परिवारको लागि विश्वासीहरूको लागि मैले जहिले भन्ने गर्छु प्रभु उनीहरूको जीवनमा परिवर्तन भएको हेर्न चाहन्छु तर मलाई कतिचोटि दुःख लाग्छ म निराश हुन्छु म दिन प्रतिदिन बढेको म हेर्न चाहन्छु दिन प्रतिदिन म उत्साहित भएको हेर्न चाहन्छु तर त्यो जीवन नदेखेपछि हामीलाई दिक्क लाग्छ त्यो आशिष नआएपछि हामीलाई दिक्क लाग्दछ त्यो मलाई आज कतिचोटि हामी कति धेरै हामी दुःख गर्छौँ
हामीलाई शनिबार पनि फुर्सद हुँदैन शनिबार पनि आज हामीले प्रभुलाई समय दिएको हुँदैन न र पनि त्यो घरमा अभावका कुराहरु म देख्दछु सङ्कटका कुराहरु म देख्दछु अनि मलाई दिक्क लागिरहेको छ कति धेरै काम गर्छ मैले कस्तो नभएको जस्तो लाग्छ मलाई कति धेरै पसिना बगाउँछ र पनि के व्यर्थ रहेछ जस्तो लाग्छ मलाई तर प्रभुले भन्नुभएको छ हर समय तिमी मेरो पछि राख त्यो सबै कुरा समाधान म गर्नेछु आमेन प्रभुको वचनमा हेर्नु भयो भने ठीक छ आज मैले वचनमा म यति नै राखेको छु आउनुस् हामी एकछिन हामी प्रार्थना गरौँ तपाईं र मेरो जीवन